नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको बजेट भोलि संसदमा पेश हुँदै अर्थतन्त्रको भर्तैक र व्यापार घाटासँगै साधारण खर्च समेत घटाउनु पर्ने चुनौती। काठमाडौँ तराई मधेस द्रुत मार्गको काम तोकिएकै समयभित्र सम्पन्न गर्ने नेपाली सेनाको भनाई। 656 रोपनी जग्गा अतिक्रमणको काम बाँकी। काठमाडौँ उपत्यकाको ढल प्रशोधन केन्द्र निर्माणमा ढिलाइ, कामदार अभावको कारण देखाउँदै काममा ढिलाइ। अफगानिस्तानको छुट्टा छुट्टै 2 प्रान्तमा सैन्य कारबाही। हक्कानी नेटवर्कका 14 जना लडाकु मारिए। एक प्रान्तीय कमान्डर सहित 10 सदस्य पक्राउ। र प्रधानमन्त्री कप पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट अन्तर्गत आजको खेलमा आर्मी र प्रदेश 3 विजयी, गण्डकी र कर्णाली प्रदेश पराजित। प्राइम समाचार अब विस्तारमा। सरकारले बुधबार आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्दैछ। आगामी बजेटले नकारात्मक लयमा रहेको नेपाली अर्थतन्त्रलाई भर्तै गर्नुपर्ने मात्र होइन, चुलिँदै गएको व्यापार घाटा, शोधनान्तर घाटासँगै नकारात्मक बन्दै जाने सङ्केत देखिएको भुक्तानी सन्तुलनको स्थितिमा सुधार ल्याउनै पर्ने बाध्यतामा सरकार छ। अमृतराज काफ्लेको रिपोर्ट। सोमबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक सर्वेक्षण संसदमा पेश गर्दै चालु आर्थिक वर्ष 7% आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। एसियाली विकास बैंकले 6.3% आर्थिक वृद्धि दर हासिल गर्न सक्ने प्रक्षेपण गरे पनि सरकारले भने चालु आर्थिक वर्षको वृद्धि दर 7% हुने प्रक्षेपण गरेको छ। तर चालु आर्थिक वर्षको बजेटमा सरकारले सार्वजनिक गरेको 13 खर्ब 15 अर्बको बजेटमध्ये 58 अर्ब 81 करोड 55 लाख रुपैयाँ वैदेशिक अनुदान बापत आउने प्रक्षेपण गरिएको थियो। तर गत फागुनसम्मको सरकारी तथ्याङ्क अनुसार 13 अर्ब 49 करोड रुपैयाँ मात्रै अनुदान सहयोग आएको छ। त्यस्तै 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख रुपैयाँ वैदेशिक ऋणमा ल्याउने घोषणा गरेको सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार 93 अर्ब 69 करोड रुपैयाँको प्रतिबद्धता मात्रै सरकारले पाएको छ। प्रतिबद्धता अनुसार सहयोग आउन सकेन भने त्यो रकम पनि चालु आर्थिक वर्षको बजेटमा अपुग हुनेछ। यस्तोमा चालु आर्थिक वर्षको भन्दा करिब 2 खर्ब बढाएर सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ, जुन बजेटको स्रोत कहाँबाट ल्याउने भन्ने चिन्ता सुरु भएको छ। जुन हाम्रो डेभलपमेन्ट छ, हाम्रो ग्रोथ छ, प्रस्पेरिटीका कुराहरू छन्, त्यसको लागि हामी टोटल्ली राजस्वका बाहेकका स्रोतहरूमा भर पर्नुपर्छ। र राजस्वका बाहेकका स्रोतमा भनेको एउटा हाम्रो इन्टरनल लोन लिने हो। इन्टरनल लोनका हाम्रा केही सीमाहरू छन्। हाम्रो जीडीपी 5% सीमा छ, त्योभन्दा बढी लिन सक्दैनौँ। र त्यसपछि अर्को स्रोत भनेको हाम्रो फरेन ग्रान्ट एन्ड फरेन लोन हो। अब फरेन ग्रान्ट र फरेन लोनमा हामीले जस्तै केही समय अगाडि मात्रै हामीले डेटा देख्यौँ के भने हामीले जति एक्सपेक्ट गरेको त्यसको अराउन्ड निकै थोरै मात्रै, सायद आधा समथिङ कति त्यस्तै मात्रै आयो भने हाम्रो फरेन ग्रान्ट र फरेन लोनहरू आउने हामीले सम्भावना त्यो त्यति रिलायबल छैन। हामीले बजेटमा राख्न त राख्छौँ, तर ती आउने सम्भावनाहरू कहिले पनि त्यो मिट भएको छ। अर्कोतर्फ चालु आर्थिक वर्षमा समेत उत्साहजनक रूपमा पुँजीगत खर्च हुन सकेको छैन। करिब 35% को हाराहारीमा मात्रै विकासै बजेट खर्च भएको छ। कुल बजेटको 1/4 बजेट विकास खर्चका लागि विनियोजन हुँदा समेत त्यसको आधा रकम समेत खर्च हुन नसक्नु आगामी आर्थिक वर्षका लागि समेत सरकारको टाउको दुखाइको विषय बन्न सक्ने विज्ञहरूको भनाइ छ। दोहोरो अङ्कको जुन ग्रोथ हामीले एचिभ गर्नुपर्छ त्यसको लागि इन्भेस्टमेन्ट हुनैपर्छ। र इन्भेस्टमेन्ट नभयो भने त्यो हामीले खाली प्रेडिक्सन गर्ने मात्रै हो र फल्स प्रेडिक्सन जानी गर्ने प्रेडिक्सनहरू हुन् तिनीहरू। त्यसैले दोहोरो अङ्कको वृद्धि हासिल गर्नै नसक्ने भन्ने होइन, तर त्यसको लागि रिलायबल हाम्रो बेस आधार तयार हुनु पर्यो। त्यसबाहेक नेपालमा उत्पादन हुन सक्ने वस्तु तथा सेवाको आयात समेत उच्च बनेका कारण व्यापार घाटा अत्यास लाग्दो हुँदै गएको छ। चालु आर्थिक वर्षकै तथ्याङ्क हेर्ने हो भने 61 अर्ब 22 करोड रुपैयाँको निर्यात हुँदा 9 खर्ब 49 अर्ब 11 करोड रुपैयाँको आयात भइरहेको छ। त्यसबाहेक रोजगारी सिर्जना गर्नु, बढ्दै गएको शोधनान्तर घाटा नियन्त्रणसँगै चालु घाटाको विस्तार समेत कम गर्नु र साधारण खर्चको आकार घटाएर पुँजीगत खर्चको विस्तार गर्नु सरकारले सार्वजनिक गर्ने बजेटको मुख्य चुनौतीका रूपमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षका लागि भोलि संघीय संसदबाट बजेट सार्वजनिक गर्दैछ। एक वर्षभित्र देशको आर्थिक गतिविधि कसरी अघि बढ्छ भन्ने कुरा बजेटमा समेटिने हुँदा आम सर्वसाधारण पनि बजेट सुन्न र आफू अनुकूल बजेट आओस् भन्ने अपेक्षा गर्दछन्। रूपेश यादवको रिपोर्ट। लामो समयको राजनीतिक अस्थिरतालाई चिर्दै अहिले स्थायी सरकार गठन भएको छ। अस्थिर राजनीतिक अवस्थाबाट आजित जनताले झण्डै 2/3 मत सहितको सरकारसँग धेरै अपेक्षा गरेका छन्। सत्तारूढ दलले बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्दै देशमा रोजगारी सृजना गर्ने नीति लिएको छ। यही नीतिलाई आत्मसात गर्ने बजेट आओस् भन्ने सर्वसाधारणको माग छ। उनीहरूले यो बजेटबाट धेरै अपेक्षा नराखेको बताउँदै सरकारले आधारभूत आवश्यकता पूरा गर्ने गरी बजेट ल्याउनेमा आशावादी छन्। अब रोजगारी गर्दै त राम्रै हो नि, तर अब सबै हाम्रो देशमा त त्यो दलाली मात्रै छ। अब गरिदिन्छु भनेर घोस्याउँछ, त्यही हो नि। अब के गर्ने, अब दिनदिनै महँगी बढेर गएको छ। अब के गर्ने, त्यसै पो त टरेरै जाँदो रहेछ। अब हामीलाई अब पहिला 10 रुपियाँ 20 रुपियाँको भाडी पाउँदा पनि अब बाँच्थ्यो। अहिले हामी 100-200 को भाडी बोक्दा पनि हाम्रो पैसा बाँच्दैन, किनभने महँगाई धेरै कुरो महँगी भइसक्यो अनि केही पनि छैन। त्यही हो। राजनीतिक दलका नेताहरूले चुनावी घोषणा पत्रमा उल्लेख गरेका कुरा अहिले कार्यान्वयनको बेला बिर्सन थालेको मतदाताहरूले आरोप लगाउन थालेका छन्। आफ्नो गाउँको विकासलाई प्राथमिकतामा राख्ने भन्दै मत माग्ने नेताहरू आफ्नै दुनो सोझ्याउन लागि परेको सर्वसाधारणले आरोप लगाउन थालेका छन्। धेरै सपना बाँडेका नेताहरूले आफ्ना लागि केही काम नगरेको भन्दै उनीहरूले राज्यबाट ठूलो आशा गर्ने ठाउँ नै नरहेको भन्दै दुःख पोख्ने सर्वसाधारण पनि उत्तिकै छन्। सरकारसँग केही मतलब छैन हामीहरूको। सरकारले केही पनि गर्ने होइन, बेकार बन्ने मात्रै। के सरकारले गर्छ? लेखा परेका बिएड परेका गाउँघरमा त्यतिकै बसेका छ। उसले रोजगार हाम्रो छोराछोरीले पाएको छैन। हामी त यस्तै हो नि, पहिलेदेखि दुःख गरेर आयौँ, अब मर्ने बेला त दुःख यस्तै हुने हो। घरमा गएर हलो चलाउनु पर्ने हो, खेती गर्नुपर्ने, अरू केही कसैले केही पनि गर्दैन। के रोजगार दिनु पर्यो कि केही ठाउँ दिनु पर्यो बस्नुलाई, अब त्यही कुरो हो, अरू केही कुरो हुँदैन छैन। सर्वसाधारणले आफ्नो मागलाई सरकारले सम्बोधन नगर्ने गुनासो गरिरहेका बेला आर्थिक क्षेत्रका जानकारहरूले भने सबैलाई व्यवस्थापन गर्ने गरी बजेट आउनुपर्ने बताएका छन्। हो, यो बजेटमा आम नेपालीले नयाँ महसुस गर्ने गरी रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी बढाउने गरी उत्पादनमूलक काम गर्ने खालको बजेट ल्याउन सके सरकारले लिएको लक्ष्य पूरा हुनेछ भने आम नागरिकमा पनि सरकारप्रतिको विश्वास बढ्नेछ। अन्यथा लोकप्रियताका लागि महत्त्वाकांक्षी योजनालाई मात्र बजेटमा समेटियो भने तत्कालका लागि बजेटको स्वागत गर्दै ताली पिटिए पनि यसको प्रभाव शून्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ आउँदो बजेटबाट के अपेक्षा गर्नुभएको छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। आएको बजेटमा सदुपयोग हुन्छ कि भन्ने हामीलाई आशा छ, किनभने नेताहरू अलि चेत खाएको हो कि जस्तो लाग्दैछ। के गर्ने, खोइ चाँचाडै पैसा ल्याइदिएर हामीलाई सुख शान्ति दिए हुन्थ्यो। आउने बजेटमा हाम्रो त त्यो अब युवाहरूलाई काम हुने खालको बजेट घोषणा हुनु पर्यो। नेपाली साथी दाजुभाइहरूलाई सकभर म भन्न चाहन्छु भने विदेश नजाउँ होइन, नेपालमै बसेर केही रोजगार गरौँ भन्ने हाम्रो विषय हो क्या। एक्लाको लागि के हो र देशको लागि नै गर्नुपर्ने सबैलाई। यस्तो यो हावाको तालको बजेट ल्याएर चाहिँ हुँदैन। जनमुखी जनताको दैनिक सरकारका विषयहरूलाई छुन पर्यो क्या बजेटले। आउँदो बजेटबाट हाम्रो अपेक्षा भनेको गाउँ घरमा चाहिँ अब बाटोहरू खन्ने, बाटोको ठाउँ ठाउँ सुविधा गराइदिनु पर्यो। अब आउने मैले बजेटबाट यो जसरी हिँड्ने बाटो, जस्तै कोटेश्वरको मेन बाटोमा होइन ब्रिज छैन, पुल छैन, त्यहाँबाट हिँड्ने सर्वसाधारणलाई कति समस्या हुन्छ, कहाँ पर गएर बाटो क्रस गरिरहनु पर्या हुन्छ, त्यो पुल बनोस्। आउने बजेटहरूमा आफू लुछातानी नगरिकन होइन, अनि सबैलाई यस्तो बेरोजगारी फैलिरहेको छ, धेरै जनताले दुःख पाइरहेछन्, बाटो पानी सबै विद्युत सबै कुरोको दुःख भइरहेछ। सबै कुरोको उन्नति प्रगति गर्नुस्। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको काम तोकिएकै समयभित्र सम्पन्न हुने गरी अघि बढाएको जनाएको छ। नेपाली सेनाका इन्जिनियर विभाग प्रमुख एवं आयोजना उपप्रमुख
उपरथी योगेन्द्र बहादुर खाँडले तोकिएकै समयभित्र सम्पन्न हुने गरी आयोजनाको काम अघि बढाइएको जानकारी दिनुभएको हो। आज संघीय संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा सो आयोजनाको हालसम्मको कार्य प्रगति विवरण पेश गर्दै उहाँले आगामी 2079 साल असोज महिनाभित्र आयोजनाका सम्पूर्ण काम सम्पन्न गर्ने गरी कामलाई अघि बढाइएको बताउनुभयो। आयोजना अन्तर्गतको पुल निर्माणको काम पनि सुरु गरिएको नेपाली सेनाले जनाएको छ। आयोजनाका प्रमुख उपरथी खाँडले आयोजनाको 656 रोपनी जग्गा अधिग्रहणको काम बाँकी रहेको भन्दै त्यसलाई पनि अघि बढाउने बताउनुभयो। आयोजनाले सुरुङ मार्ग निर्माणका लागि कटानको काम पनि सुरु गरिएको जनाएको छ। त्यसैगरी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन 10 करोड लागतमा निर्माण गरिएको र स्वीकृतिका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिएको पनि आयोजना प्रमुख उपरथी खाँडले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय सरकार तथा समन्वय समितिले आयोजनाले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन मन्त्री परिषद बैठकबाट स्वीकृत गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको कामलाई निर्धारित समयभित्रै सम्पन्न गर्न नेपाली सेनालाई सहज बाटो खोलिदिन सरकारलाई निर्देशन पनि दिएको छ। बैठकमा समितिका सदस्यहरूले आयोजनाको कामलाई अघि बढाउँदा स्थानीय जनतालाई मार पार्ने काम नगर्न पनि नेपाली सेनाको गम्भीर ध्यानाकर्षण गराएका थिए। 76.2 किलोमिटर लम्बाइ रहेको सडक निर्माणको जिम्मेवारी नेपाली सेनालाई 2074 साल श्रावण 27 गते दिइएको थियो। आयोजना प्रमुख उपरथी खाँडले आगामी आर्थिक वर्षको सुरुमै आयोजना अन्तर्गतको सडकको कालो पत्रेका लागि आवश्यक सामग्री खरिद प्रक्रिया सुरु गर्ने योजना तय गरिएको पनि बताउनुभयो। दक्षिण एसियाली राष्ट्रहरूमा विद्यमान गरिबी अन्त्य गर्ने समान विकास यातायात र व्यापार विस्तारसँगै हातेमालो गर्दै अघि बढ्ने बाचाका साथ स्थापना भएको सार्कको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। सन् 1985 डिसेम्बर 8मा घोषणा भएको सार्कले 34 वर्ष पूरा गर्दा समेत आफ्नो प्रभाव देखाउन सकेको छैन। अहिले नेपालले सार्कको अध्यक्षता हस्तान्तरण गर्नुपर्ने समयमा भारत पाक द्वन्द्वले नियमित शिखर सम्मेलनसम्म हुन सकेको छैन। सन्तोष बिके थापाको रिपोर्ट। सन् 1985 मा नेपाल, भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, मालदिव्स र भुटान सदस्य रहने गरी स्थापना भएको सार्कमा अहिले अफगानिस्तान पनि थपिएको छ। तर सार्कको स्थापनाकालीन मान्यता केलाउने हो भने यो संस्था पूर्ण रूपले असान्दर्भिक साबित भएको छ। सार्क जुन औचित्यताका साथ जुन आवश्यकताका आधारमा हिजो बनाइएको थियो, नेपालको तर्फबाट हामीले त्यो औचित्यता र आवश्यकता अहिले पनि महसुस गरेका छौँ। त्यसो हुँदा सार्कलाई सक्रियतापूर्वक अगाडि बढाएर लिएर जानुपर्छ। हाम्रो मान्यता त्यो रहिरहँदा र हामीले अहिले पनि भनिरहेका छौँ, हाम्रो यो जुन रोकिएको सार्क समिट छिटोभन्दा छिटो सम्पन्न हुनुपर्छ भन्ने हाम्रो रहेको छ। तर अब हाम्रो मात्रै पहलले ती कुराहरू हुन सक्ने स्थिति हुँदैन, किनभने त्यहाँ त 8वटा मुलुकहरू छन्, त्यसका सदस्य राष्ट्रहरू। खास गरी द्विपक्षीय सम्बन्धमा आइरहेका समस्याले, जस्तै भारत र पाकिस्तानकै बीचको सम्बन्धमा आएको समस्याले गर्दाखेरि सार्कको गतिविधि रोकिएको स्थिति छ। यो मञ्च भारत र पाकिस्तान बीचको द्वन्द्वको चेपुवामा पर्दा विश्वका करिब 100 को हाराहारीमा रहेका यस्तै क्षेत्रीय संगठनको सूचीमा सार्क पुछारमा धकिलिने अवस्था छ। यो जुन उद्देश्यका निम्ति सार्कको परिकल्पना गरिएको थियो, सोही उद्देश्य पूरा गर्ने प्रश्नमा सार्क चुक्नुको परिणाम हो। सार्कमा अहिले 8 सदस्यसँगै 9 पर्यवेक्षक राष्ट्र आबद्ध छन्। चीन, अमेरिका, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, मौरिसस, इरान, म्यानमार र युरोपेली महासंघ पर्यवेक्षक रहेको सार्कको बडापत्रमा सामान सार्वभौमिकता, अखण्डता, राष्ट्रिय स्वतन्त्रता र आन्तरिक मामिलामा दखल नदिने प्रतिबद्धता, सबै प्रकारको समस्याको शान्तिपूर्ण समाधानमा विश्वास, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित बुदामा अडेर अघि बढ्ने उल्लेख छ। अहिलेको हिसाबबाट मलाई के लाग्छ भन्दाखेरि अब यो दुई देशको सम्बन्ध गरिकन सार्कको ओझेलमा बसेको छ। त्यसैको मात्र गाथा गाएर अगाडि केही कार्यक्रम नगर्नु पनि हामीले त्यही राम्रो हुन्न। तर यसको मतलाई हामी सार्कले छोड्नुपर्छ भन्ने कुरा होइन, अल्टिमेट त्यसको निमित्त पनि हामीले प्रयास चाहिँ जारी रहनु आवश्यक छ। अहिले सार्कको स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको र सार्कको सबैभन्दा शक्तिशाली मुलुक भारत नै यसको उपस्थिति र प्रभाव खुम्च्याउने प्रयासमा जुटेको विज्ञहरू बताउँछन्। पटक पटक ठुला र शक्तिशाली मुलुकको चेपाउमा परेको सार्कको विकल्पमा अहिले भारतले बिमस्टेक नामक अर्को क्षेत्रीय मञ्च खडा गरेको छ, जसलाई भारतीय प्रभुत्व कायम राख्ने अर्को क्षेत्रीय मञ्चका रूपमा
अर्थाइएको छ, जहाँ क्षेत्रीय प्रतिद्वन्द्वीका रूपमा चिनिएको पाकिस्तान सदस्य छैन। यसरी सार्क भारत र पाकिस्तानको दुश्मनीको घानमा परेको बेला नेपालले सार्कलाई प्राथमिकतामा राखेर यसलाई क्रियाशीलतामा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ, जसका निम्ति भारतमा नरेन्द्र मोदीको निरन्तरता र यही मेसोमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लागेको भारत भ्रमणको समयमा उपयुक्त संयोग बन्न सक्छ। यस्ता अवसर र मञ्चलाई प्रतिबद्धताका साथ सदुपयोग गरिएन भने सार्क हरेक वर्ष डिसेम्बर 8 का दिन स्मरण गर्ने तिथिमितिमा मात्र खुम्चिनेछ। स्थापनाको 3 दशक बितिसक्दा पनि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क अपेक्षा अनुसार सार्थक बन्न सकेको छैन। सम्मेलन गर्दा घोषणापत्र जारी गर्ने तर त्यसको कार्यान्वयन नगर्ने थलोका रूपमा सार्क चिनिँदै आएको छ। नेपालसहित 8 देशको सहभागिता रहेको सार्क भारत र पाकिस्तानको आपसी द्वन्द्वका कारण पनि निष्क्रिय भएको भनेर आकलन गर्ने गरिन्छ। भारतको प्राथमिकतामा खासै नपरेको सार्क नरेन्द्र मोदी पुनः प्रधानमन्त्री भएसँगै के उनले यसलाई सक्रिय बनाउन भूमिका खेल्लान् त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सरकारले गत चैत्र 26मा विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएदेखि सरकार एकपछि अर्को गर्दै समस्यामा फसिरहेको छ। एकातिर अर्ध भूमिगत नेकपाले हिंसात्मक कार्य गरेर सरकारको शान्ति सुरक्षामाथिको क्षमतामा प्रश्न उठाइदिएका छन्। अर्कातिर विपक्षीदेखि विश्लेषकले सरकारको क्षमतामा थप प्रश्न उठाइरहेका छन्। तर गृहमन्त्री रामबहादुर थापाले भने विप्लवबारे सरकार जानकार रहेको भन्दै उसैको प्रचारमा बढाइ चढाइ गरिरहेका छन्। रमेश वाग्लेको रिपोर्ट। सोमबार गृहमन्त्री रामबहादुर थापाले संसदमा जरुरी सार्वजनिक महत्त्वको विषयका रूपमा अर्धभूमिगत नेपाल कम्युनिस्ट पार्टीका गतिविधिका विषयमा सदनलाई जानकारी गराएका थिए। विगतमा विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको सरकारले पछि सशर्त हुँदै निशर्त वार्ताको आह्वान गरिसकेको छ। तर उसले गरेको आह्वान अनुरूप वार्तामा आउनुको साटो हिंसात्मक गतिविधि गरिरहेको विप्लव नेकपाले सोमबार नेपाल बन्दसहित हिंसात्मक गतिविधि सञ्चालन गर्दा 4 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। धेरै मानिस आतंकित हुनु परेको छ। संसदमा गृहमन्त्रीले जानकारी गराउने क्रममा विप्लवले जनसरकारका नाममा जनपरिषद बनाइसकेको, उसले 4 कम्पनी सेना समेत बनाइसकेको र हिंसात्मक गतिविधि उपत्यका केन्द्रित गरेको बताएका छन्। उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन्। हिजो नेकपा माओवादीले 2052 सालदेखि सञ्चालन गरेको सशस्त्र द्वन्द्वमा विप्लवसँगै समान हैसियतमा कमिसार नेतृत्व गरेका गृहमन्त्री थापाको जानकारीलाई सांसदहरूले सबै कुरा जानकारी भएर पनि केही नगरेको रूपमा अर्थ्याएका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले त गृहमन्त्रीको शैली नागरिकलाई शान्ति सुरक्षा दिने भन्दा पनि आतंक फैलाउनेमा केन्द्रित भएको भन्दै उहाँ सरकारको गृहमन्त्री कि विप्लवको प्रचार मन्त्री भन्दै प्रश्न उठाएको छ। हुन त नेपाली काङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले संसदमै विगतमा सत्तामा हुने कम्युनिस्ट र जङ्गलमा हुने कम्युनिस्ट अहिले सँगै रहेको भन्दै अहिले पनि सरकार विप्लव साँठगाँठ त छैन भनेर प्रश्न उठाएका थिए। गृहमन्त्रीले भने गलत प्रश्न भएको भन्दै प्रश्नकर्ताको नै साँठगाँठ त छैन भनेर उल्टो प्रश्न गरेका थिए। हिजो एउटा कम्युनिस्ट पार्टी यस्तै सदन र सरकारमा थियो, अर्को कम्युनिस्ट पार्टी बम फोडिरहेको थियो, पछि दुईटै एउटै भयो। अहिले पनि यही सहकार त भइरहेको छैन कि एकातिर संसदमा र सरकारमा छ, अर्को कम्युनिस्ट पार्टी छ कि ताकि नागरिकको आवाज दबाउनलाई, नागरिकको स्वतन्त्रता हनन गर्नलाई यो दुईटै कम्युनिस्ट पार्टीको मिलन बिन्दु त होइन। यहाँ यो सरकार र जसले घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन्छ। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ। संसदमा काङ्ग्रेसले मात्र नभएर राष्ट्रिय जनता पार्टी तथा नेमुकीपाले समेत प्रश्न उठाएका थिए। राजपाले विप्लवलाई अपराधी भन्ने र वार्तामा बोलाउने सरकारको कदम आफै विवादास्पद रहेको भन्दै समाधान खोज्ने हो भने राजनीतिक बाटो समाउने कि नसमाउने भनेर प्रश्न गरेको थियो। गृहमन्त्री एकातिर अपराधी भन्दै हुनुहुन्छ, अर्कोतिर वार्ता कुरा गर्नुहुन्छ कि अपराधीसँग गृहमन्त्री वार्ता गर्न तयार हुनुभएको हो? यदि होइन भने यो राजनीतिक समस्या हो भने मुलुकमा रहेका तमाम अन्य समस्याहरू, मधेस लगायत दलित जनजाति लगायतका सबैको जो समस्या बारम्बार उठेको छ त्यसलाई चाहिँ राजनीतिक रूपमा सम्बोधन गर्नुपर्छ।
अन्यथा सबैले फेरि ब्याक टु मङ्गलमान जाने प्रवृत्तिको पुनरावृत्ति नहोस्। नेमोकीपा सांसद प्रेम सुवालले त सर्पको खुट्टा सर्पले देख्ने भन्दै गृहमन्त्रीले विप्लवको खुट्टा किन देखिरहेका छैनन् भनेर समेत प्रश्न उठाएका थिए। जे रोप्छ त्यही फल्छ, यसको उपाय के छ? आत्मसमीक्षा गर्नु आवश्यक छ। धन्यवाद। पहिला प्रतिबन्ध अनि वार्ताको रणनीति लिएको सरकार आफ्नै रणनीतिका कारण अप्ठ्यारोमा परिरहेको छ। एकातिर उसको शान्ति सुरक्षा कायम गर्ने क्षमतामा प्रश्न उठ्दा नागरिक विश्वास गुम्ने खतरा बढेको छ, अर्कातिर सरकार विरुद्धका आवाज समेत चर्का बनिरहेका छन्। अराजनीतिक भनिएको सीके राउतलाई वार्तामा ल्याएर सहमति गरेको सरकारले त्यस्तै कदम उठाएर विप्लवलाई वार्तामा ल्याउन नसकेकै होला त? सगरमाथा टेलिभिजनका लागि रमेश वाग्ले, काठमाडौँ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई वार्तामा ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। नेपाल तरुण दलले आज काठमाडौँमा गरेको कार्यक्रममा कांग्रेस नेता खाँडले चन्द समूहलाई वार्तामा ल्याउने वातावरण बनाउन सरकारलाई सुझाव दिनुभएको हो। उहाँले वार्ताको वातावरण बनाउन सरकार लचिलो हुनुपर्ने र चन्द समूह पनि आफ्नो अडान त्याग गरेर सहमतिमा आउनुपर्ने बताउनुभयो। नेता खाँडले नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले सधैँ वार्ता र सहमतिमा जोड दिने बताउनुभयो। खाँडले सरकारले अघि बढाएको मिडिया काउन्सिल विधेयकको समेत विरोध जनाउनुभयो। उहाँले मुलुकको परिवर्तनमा आवश्यक भूमिका खेल्न नेकपाका नेताहरूलाई सुझाव पनि दिनुभयो। उनीहरू त केन्द्रीय संघीय सरकारको मातहत हो, बिस्तारै बिस्तारै उनीहरूलाई अधिकार दिँदै गइहाल्छु नि मैले भन्नु उहाँले भन्दिनु भयो। उहाँले बुझ्नु भएको छैन, एउटा गाउँ पनि स्वायत्त छ नि सरकार, प्रदेश पनि एउटा स्वतन्त्र र स्वायत्त सरकार, जनतालाई सेवा र सुविधा पुर्याउनको लागि, त्यो गाउँको विकास निर्माणका लागि केन्द्रीय सरकारसँग सेना छ, राजनीति छ, अर्थनीति पनि छ, मुद्रा छाप्ने अधिकार पनि छ, राष्ट्र ब्याङ्क पनि केन्द्रसँग छ। तर सामाजिक परिवेशमा समाजको चाहिँ नि कल्याण गर्ने, जनतालाई सेवा र सुविधा पुर्याउने अधिकारलाई स्थानीय तहमा पनि संविधानले नै दिएको छ नि। कार्यक्रममा नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतले सरकार विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने बताउनुभयो। सांसदहरूले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा मुख्य सचिव र सचिवको नियुक्ति करारबाट पनि गर्न सक्ने व्यवस्था गर्न प्रस्ताव गरेको छ। प्रतिनिधि सभा राज्य व्यवस्था समितिको आज बसेको बैठकमा समितिका अधिकांश सदस्यले संघीय निजामती विधेयकमा मुख्य सचिव र सचिवको नियुक्ति करारबाट पनि गर्न सकिने प्रावधान राख्नुपर्ने धारणा राखेका हुन्। मुख्य सचिवको पद जहिले पनि सचिवको चाहनासँग निर्भर रहेको भन्दै उनीहरूले करारमा नियुक्त गर्ने प्रावधान राख्नुपर्ने प्रस्ताव गरेका हुन्। समिति सदस्यहरूको धारणा सुनिसकेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विधेयकले निजामती कर्मचारीको वृत्ति विकासको सम्पूर्ण ढोका खोल्ने दावी गर्नुभयो। विगतमा करार कर्मचारीबाट प्रभावकारी नतिजा आउन नसकेको भन्दै उहाँले सही वा गलत काम गर्ने कर्मचारीलाई पुरस्कृत र दण्डित गर्ने सवालमा कठोर हुनुपर्ने बताउनुभयो। समितिले आज सम्बन्धित मन्त्रीको उपस्थितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा परेका संशोधनमाथि दफावार छलफल गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभाका सांसदहरूले नै बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। सत्तारूढ नेकपाका प्रतिनिधि सभाका सांसदहरू राधा ग्यावाली, भूमि प्रसाद त्रिपाठी र पाल्देन छेपाङ गुरुङले बुढी गण्डकी जलविद्युत आयोजनाको कामलाई अझै अगाडि बढाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। किन आइरहन्छ बाहिर? किनभने यो 1200 मेगावाटको बनाउने भनेर तत्कालीन अवस्थामा ट्राक्टरबेल भन्ने कम्पनीले डिपिआर गरेर दिइसकेकोलाई नेपाल सरकारले यसको सबै व्यवस्था गरेर अगाडि बढाइसकेको। अहिले हाम्रो नेपाल सरकारको धेरै पैसा पूर्वाधारमा लगानी भइरहेको छ। अर्को के हो भन्दाखेरिमा यो बहुउद्देश्यीय आयोजना हो। राष्ट्रिय अर्थतन्त्रमा यो आयोजनाले कति टेवा दिन्छ भन्ने कुरा हामीले त्यहाँ हिसाब गर्नु पर्यो। पर युनिट कति पर्यो भन्ने हिसाब मात्र भन्दा पनि राष्ट्रिय अर्थतन्त्रमा यो आयोजना सम्पन्न हुँदाखेरिमा कति सहयोग हुन्छ त्यतातिर सरकारको ध्यान गएको जस्तो लाग्दैन। त्यस कारण यहाँ चलखेलहरू धेरै भएको छ।
यो समितिले केवल छलफल मात्रै गर्ने, सुझाव दिने मात्रै होइन, सरकारलाई कडा ढङ्गले हामीले चाहिँ निर्देशन दियौँ। बुढी गण्डकीको कुरामा चाहिँ चाइनिजले गण्डकी हाम्रो राष्ट्रले गर्ने हो, त्यो एउटा डिसिसन हुनु पर्यो। अर्को कुरा मौजा वितरणको कुरामा पनि हामीले रोक्नु भएन। आखिर अरबौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ भने त्यसलाई जसरी पनि बनाउनै छ भने त्यो मौजा चाहिँ तुरुन्तै हामीले दिनुपर्छ भने चाहिँ त्यो गर्नुपर्छ। सरकारले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काम हालसम्म पनि अघि बढाउन नसकेपछि सत्तारूढ दलकै सांसदहरू सरकार विरुद्ध खनिएका हुन्। उनीहरूले नलसिंहघाट जलविद्युत आयोजनाको कामलाई अगाडि बढाउन पनि सरकारलाई दबाब दिएका छन्। समाचारमा अब एकैछिन विश्रामपछि काठमाडौँ उपत्यकाको ढल प्रशोधन केन्द्र निर्माण अन्यलमा कामदार अभावको कारण देखाउँदै काममा ढिलाइ। अफगानिस्तानको छुट्टा छुट्टै 2 प्रान्तमा सैन्य कारबाही, हक्कानी नेटवर्कका 14 जना लडाकु मारिए, 1 प्रान्तीय कमान्डर सहित 10 सदस्य पक्राउ। र प्रधानमन्त्रीको पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट अन्तर्गत आजको खेलमा आर्मी र प्रदेश 3 विजयी, गण्डकी र कर्णाली प्रदेश पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्वको छिनाझम्टीको कारणले सम्भावना हुँदाहुँदै पनि देश विकास नभएको बताउनु भएको छ। गन्तव्य नेपालले काठमाडौँमा आज गरेको कार्यक्रममा अध्यक्ष दाहालले धेरै सम्भावना बोकेको नेपाल विकास नहुनुमा राजनीतिक नेतृत्वकै कारण रहेको बताउनु भएको हो। नेपालमा सम्भावना धेरै भए पनि सदुपयोग गर्न नसक्दा देश विकास दरबारमा हुने हत्या र प्रतिहत्याका भयानक परिघटनाहरू जो पछिल्लो दरबार हत्याकाण्डसम्म आउँदा हामीले चाहे भण्डारखाल पर्व भनौँ, चाहे कोत पर्व भनौँ, या दिनदिनै हुने राजा महाराजा र उनका भाइ भारदारहरूका हत्या प्रतिहत्याका घटनाहरू केन्द्रमा हुने र जनताले केन्द्रित भएर शान्तिपूर्ण र एउटा सहज वातावरणमा विकासलाई गति दिने काम गर्नै नपाउने अवस्थाबाट हामी गुज्रिनु पर्यो। अध्यक्ष दाहालले हिमालदेखि तराईसम्म विविधता भएको नेपाल जातीय, भाषिक, सांस्कृतिक विविधतामा पनि धनी भएको भन्दै विकास निर्माणलाई जोड दिनुपर्ने बताउनु भयो। उहाँले गौतम बुद्धको जन्मभूमिलाई समृद्ध बनाउन पर्यटन प्रबन्ध गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। कार्यक्रममा सगरमाथा टेलिभिजनका संवाददाता श्रीकृष्ण सुवेदीलाई उत्कृष्ट युवा पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। नेकपा अध्यक्ष दाहाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा र गन्तव्य नेपालका अध्यक्ष शिव अधिकारीले पत्रकार सुवेदीलाई संयुक्त रूपमा नगदसहित सम्मान पत्र प्रदान गरेका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि र सहकारीको सदुपयोग गर्दै मुलुकमा गरिबी निवारण गर्ने योजना अघि सार्नु भएको छ। मन्त्री अर्यालले भूमि र सहकारीको अधिकतम सदुपयोग गरेर गरिबी निवारण गर्न सरकारले नीतिगत सुधारको कामलाई तीव्रता दिइरहेको दोहोर्याउनु भयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले भूमिको सदुपयोग गर्नका लागि जग्गा प्रशासनको सेवा प्रवाहलाई व्यवस्थित बनाउने चुनौती सरकार सामु रहेको दोहोर्याउनु भयो। कार्यक्रममा मन्त्री अर्यालले सगरमाथा चुचुरोकमा पुगेर त्यसको उचाइ मापन गर्न सफल हुनुभएका नापी विभागका कर्मचारीहरूप्रति पनि आभार व्यक्त गर्नुभयो। सगरमाथाको शिखरमा पुगेर उचाइ मापन गर्न सफल नापी विभागका प्रमुख नापी अधिकृत खेमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताललाई त्यस अवसरमा सम्मान पनि गरिएको थियो। सरकारले संसदमा प्रस्तुत गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा आन्दोलन गर्दै आएको नेपाल पत्रकार महासंघको विभिन्न दलका नेताहरूसँग छलफल गरेको छ। आज काठमाडौँमा भएको छलफलमा
सत्ता पक्ष र प्रतिपक्षी दलका नेताहरूले मिडिया काउन्सिल विधेयक संशोधन गरे मात्र पारित गर्नुपर्नेमा जोड दिएका छन्। साथै उनीहरूले प्रेस जगतलाई नियन्त्रण गर्ने गरी विधेयक अघि बढ्न नहुनेमा पनि जोड दिए। कार्यक्रममा नेकपाका नेता दीनानाथ शर्माले मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभा सचिवालयमा दर्ता भएको जानकारी गराउँदै यसबारे पत्रकार महासंघ लगायत सरोकारवाला पक्षसँग छलफल गरेर मात्र अघि बढाइने स्पष्ट पार्नुभयो। त्यस्तै नेपाली कांग्रेसका सांसद पुष्पा भुसालले सञ्चार माध्यमलाई नियन्त्रण र संकुचन गर्ने काम कुनै हालतमा स्वीकार्य नहुने बताउनु भयो। कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले मिडिया काउन्सिल विधेयक परिमार्जन गर्नुको विकल्प नरहेको बताउनु भयो। मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा दोस्रो चरणको आन्दोलनमा रहेको महासंघले पछिल्लो समय निरन्तर छलफल चलाउँदै आएको छ। काठमाडौँ उपत्यकामा करिब 22 करोड लिटर फोहोर पानी उत्सर्जन हुन्छ। यसरी उत्सर्जित फोहोर पानीलाई व्यवस्थापन गर्न विभिन्न ठाउँमा ढल प्रशोधन केन्द्रको निर्माण विस्तार गर्ने भएको छ। करिब 3 वर्ष अगाडि ल्याइएको आयोजनाले बल्ल गति लिन थालेको हो। सृजना मिश्रको रिपोर्ट। दुर्गन्धित बनेर बगिरहेका बागमती र मनोहरा नदी तथा भक्तपुरबाट बग्ने हनुमन्ते खोलालाई सफा गर्न सरकारले गुहेश्वरी, धोबीघाट, बालकुमारी र सल्लाघारीमा फोहोर पानी प्रशोधन केन्द्र स्थापनाका लागि प्रक्रिया अघि बढाएको थियो। सन् 2016 मा सुरु गरिएको परियोजना अन्तर्गत गुहेश्वरीमा 95% निर्माण भएको छ भने सल्लाघारी, बालकुमारी र धोबीघाटमा डिजाइनको काम सकेर निर्माण सुरुवात मात्र भएको छ। सन् 2020 भित्र निर्माण सम्पन्न गर्ने गरी चिनिया कम्पनीले ठेक्का लिए पनि कामदारको अभावका कारण देखाएर काम सुरुवातमा ढिलाइ भएको हो। यो सबै अलि विशेष प्रविधि र विशेष डिजाइन र यसलाई चाहिँ सञ्चालन मर्मत गर्न पनि एउटा विशेषज्ञता नै चाहिने किसिमबाट हाम्रो काम भइरहेको हुनाले अलिकति समय यसमा लाग्न पनि गयो डिजाइनमै पनि हैन। अब डिजाइनको काम सकिएर अब निर्माणको क्रममा प्रवेश गरिसकेका छौँ। अब यो छिटै नै हामी चाहिँ अलि द्रुत गतिले निर्माण कार्य त सुरु नै भइसकेको छ। अब यसलाई अलिकति द्रुत गतिले हामी अगाडि बढाउनेतिर लागिरहेका छौँ। फोहोर पानीले वातावरण प्रदूषण गरेको र दुर्गन्ध फैलाएको भन्दै उपत्यकामा बग्ने फोहोर पानीलाई प्रशोधन गरी नदीमा सफा पानी बगाउने उद्देश्यले नदीको दायाँ बायाँ ढल प्रणाली विस्तार गरी प्रशोधन केन्द्रसम्म लैजाने व्यवस्था मिलाइएको छ। ठाउँ ठाउँमा आधुनिक फोहोर पानी प्रशोधन केन्द्रबाट प्रशोधन गरी नदीमा मिसाउने गरी निर्माण कार्य थालिएको हो। छुट्टा छुट्टै चिनिया कम्पनीसँग सम्झौता गरी काम सुरु भएको छ। यसरी सञ्चालन हुने प्रशोधन केन्द्रले 13 करोड 18 लाख लिटर मात्र फोहोर पानी प्रशोधन गर्न सक्छ। तर यो पर्याप्त भने होइन। कुल मिलाएर चाहिँ दैनिक 13 करोड 81 लिटर, त्यो भनेको झन्डै 1500 लिटर चाहिँ हो। त्यो पानी नदीमा खसाल्दाखेरि नदीको क्वालिटीमा डाइल्युट भएर भनौँ न चेन्ज चाहिँ हुन्छ, तर त्यो पर्याप्त चाहिँ होइन। त्यसैले यसको फेज वाइज डेभलपमेन्ट चाहिँ जरुरी छ। त्यसैले पहिलो फेजमा तपाईँले एउटा खालको अनुभूति गर्न सक्नुहुन्छ भने दोस्रो चाहिँ किनभने अहिले उत्पादन भइरहेको ढलको जति मात्रा हुन्छ त्यति बराबरको प्रशोधन केन्द्र भएको भए उपत्यकाको नदीको वाटर क्वालिटी वात्तै चेन्ज भएको देखिन्थ्यो, तर अहिले त्यो पर्याप्त छैन। प्रशोधन केन्द्रबाट उत्पादन हुने फोहोरको लेदोबाट बायोग्यास, बिजुली तथा मलको समेत उत्पादन गर्ने लक्ष्य राखिएको छ। गुहेश्वरी र धोबीघाटबाट करिब 930 किलोवाट बिजुली उत्पादन गर्न सकिन्छ भने जैविक फोहोरबाट 30.2 टन जैविक मल उत्पादन हुन्छ। आगामी साउनबाट गुहेश्वरीको प्रशोधन केन्द्र सञ्चालनमा आउनेछ। चिनिया कम्पनीले नै डिजाइन, निर्माण तथा अपरेसन गर्ने आयोजना 10 वर्ष सञ्चालनपछि नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। काठमाडौँमा त अब पपुलेसन बढिरहेछ, ढलको मात्रा बढ्दै जान्छ। अब झन् मेलम्ची आइसकेपछि ढलको मात्रा झन् पानीको मात्रा बढी जान्छ। डाइरेक्ट खोलामा जाँदाखेरि त खोला झन् चाहिँ नि प्रदूषित हुँदै जान्छ। त्यो कारणले वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा ल्याएर ट्रिट गरेर खोलामा पठाउँदाखेरि सफा पानी हाम्रो चाहिँ नि खोलामा जान्छ। बालकुमारी स्थित निर्माणाधीन प्रशोधन केन्द्र 100 रोपनीमा फैलिएको छ। तर नेपालमा दक्ष जनशक्ति नभएको कारणले चाइनाबाट दक्ष कामदार झिकाउनु पर्दा 2016 मा नै सुरु गर्नुपर्ने काम अहिले मात्र सुरु भएको बताइएको छ। प्रशोधन केन्द्र समयमा निर्माण सम्पन्न भए उपत्यका नदीमा जलचर जीवन सम्भव हुन्थ्यो भने वातावरणीय प्रदूषण पनि कम हुन सक्थ्यो। नागरिकका लागि महत्त्वपूर्ण सफा वातावरण बनाउने आयोजनामा सरकारले पनि चासो दिए तीव्र गतिमा बन्न सक्थ्यो कि
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सृजना मिश्र, काठमाडौँ। पूर्वी नाका काकड भिट्टाबाट पेट्रोलियम पदार्थ बोकेर ट्याङ्कर नेपाल भित्रन थालेपछि पूर्वमा पेट्रोलियम पदार्थ सहज हुने भएको छ। अनलाइन माध्यमबाट भन्सार एन्ट्री सिस्टम सुरु गरिएको जनाउँदै भारतीय भन्सारले 4 दिनदेखि तेल वाहक नेपाली ट्याङ्करलाई पश्चिम बङ्गालको पानी ट्याङ्की भन्सारमा रोकेपछि पूर्वमा पेट्रोलियम पदार्थको अभाव भएको थियो। आज पेट्रोलियम पदार्थ बोकेका 72वटा ट्याङ्कर भन्सार भएर नेपाल प्रवेश गरेको मेची भन्सार कार्यालयका प्रमुख टेक बहादुर आर्यलले जानकारी दिनुभयो। 4 दिनदेखि झापा, इलाम, पाँचथर र ताप्लेजुङ सहितका 60 पेट्रोल तथा डिजल पम्प बन्द भएपछि पेट्रोलियम पदार्थको अभाव देखिएको थियो। मंगलबार दिउँसोदेखि पेट्रोलियम पम्पबाट तेल वितरण हुन थालेपछि पम्पहरूमा सवारीको लाइन देखिएको छ। पूर्वका 4 जिल्लामा मात्र दैनिक 1 लाख लिटर पेट्रोल र 3 लाख लिटर डिजल खपत हुने गरेको नेपाल आयल निगम 4 आलीले जनाएको छ। समाचारमा अब एकैछिन विश्रामपछि अफगानिस्तानको छुट्टा छुट्टै 2 प्रान्तमा सैन्य कारबाही, हक्कानी नेटवर्कका 14 जना लडाकु मारिए, 1 प्रान्तीय कमान्डर सहित 10 सदस्य पक्राउ। र प्रधानमन्त्री कप पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट अन्तर्गत आजको खेलमा आर्मी र प्रदेश 3 विजयी, गण्डकी र कर्णाली प्रदेश पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आन्तरिक उत्पादनले थेग्न नसकेपछि काठमाडौँ उपत्यका लगायत मुलुकभर हरियो तरकारीको मूल्य छोइ नसक्नु भएको छ। भारतमा 2 महिनासम्म चलेको चुनावी अभियानका कारण भारतबाट नेपाल भित्रने तरकारीको मात्रा घटेपछि नेपाली बजारमा त्यसको असर परेको हो। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट अन्तर्गत आज भएको खेलमा त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 3 विजयी भएका छन्। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्ल रहेको प्रदेश नम्बर 3 ले प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटमा लगातार दोस्रो जित दर्ता गर्यो। गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै प्रदेश 3 ले दोस्रो जित निकालेको हो। गण्डकी प्रदेशले दिएको 109 रनको सामान्य लक्ष्य प्रदेश 3 ले 22 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट भोलि संसदमा पेश हुँदै अर्थतन्त्रको भर्तेग र व्यापार घाटासँगै साधारण खर्च समेत घटाउनु पर्ने चुनौती। काठमाडौँ तराई मधेस द्रुतमार्गको काम तोकिएकै समयमा सम्पन्न गर्ने नेपाली सेनाको भनाई। 656 रोपनी जग्गा अधिग्रहणको काम बाँकी। काठमाडौँ उपत्यकाको ढल प्रशोधन केन्द्र निर्माण अन्योलमा कामदार अभावको कारण देखाउँदै काममा ढिलाइ। अफगानिस्तानको छुट्टा छुट्टै 2 प्रान्तमा सैन्य कारबाही, हक्कानी नेटवर्कका 14 जना लडाकु मारिए, 1 प्रान्तीय कमान्डर सहित 10 सदस्य पक्राउ। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट अन्तर्गत आजको खेलमा आर्मी र प्रदेश 3 विजयी, गण्डकी र कर्णाली प्रदेश पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।